नमस्कार आदरणीय दर्शकवृन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्थ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भएपछि तरङ्गित भएको नेपाली राजनीति अझै उस्तै छ माओवादी घटकहरू दिनदिनै एकै ठाउँमा भेला भएर कहिले पत्रकार सम्मेलन त कहिले के कार्यक्रमका नाममा विभिन्न प्रकारका आवाजहरू उठाइरहेका छन् अनि सडकमा राज संस्था र हिन्दू राष्ट्रको आवाज उठिरहेको छ झापाको मेचीमा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले पानसमा बत्ती बालेर सुरु गरिएको दुर्गा प्रसाई नेतृत्वको अभियान काठमाडौँमा आइपुगेको छ र काठमाडौँमा दुर्गा प्रसाईले आज मात्रै चितवनबाट मात्रै चौध गाडी मान्छे माइती घरमा उतारेको र अब दिनदिनै हजारौँ मान्छेले काठमाडौँमा प्रदर्शन गर्ने यो दावी भएको छ हामी आजको यो कार्यक्रममा पछिल्ला दिनमा जे जस्ता गतिविधि सडकमा भइरहेका छन् र सत्तामा बस्नेहरूले गरिरहेका छन् यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जवरा उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद जय जय आराम हुनुहुन्छ छु यो धेरै विषयहरू छन् यति बेला जस्तो यो कुराकानीको सुरुवात चाहिँ मैले सडकमा भइरहेको प्रदर्शनबाट अगाडि बढाउन चाहेँ यति बेला दुर्गा पसाईको अगुवाईमा सडकमा एउटा प्रदर्शन भइरहेको छ जसलाई लिएर सत्तामा बस्नेहरूले विज्ञप्ति निकालेको अवस्था छ र दुर्गा प्रसाई जसले चैत चौबिस गतिबाट त निरन्तर त्यो नेपाल बन्द गरिरहने अनिश्चितकालीन बन्द गरिरहने भनेर भन्नुभएको छ यसलाई यहाँले कुन रूपमा लिनु भएको छ त्यसपछि अरू विषयमा म आउँछु होइन यो सबै चाहिने अब जुन यो चाहिने यहाँसम्म हामी चाहिँ यो म त के भन्छु भने जुन यो बाह्रबुद्ध दिल्ली सम्झौता भयो त्यो यहाँसम्म आउँदाखेरि अब सम्पूर्ण चिजले यो असफल भयो यो व्यवस्था असफल देखियो हरेक चिज चाहिँ नै भद्रगोल भयो होइन हाम्रो जस्तो राष्ट्रियता कमजोर भएको हाम्रो धर्म संस्कृति परम्परामाथि यत्रो चाहिँ खेलवाड भएको होइन चाहिँ भएको अर्थतन्त्र भत्ताभुङ्ग हुँदै गएको र चाहिँ नि यो राजनीतिक अस्थिरता होइन नेता भनाउँदाहरू पार्टीहरू जो चाहिँ नि तत्कालीन अवस्थामा शान्ति प्रक्रियामा आएका ठुला पार्टीहरू बनाउँदा देश र जनताप्रति उदासीन देखिँदै होइन चाहिने सिर्फ सत्ता स्वार्थमती लागेको कारणले यो कुरो आउन त स्वाभाविकै हो होइन अब मैले पनि हेरिरहेको छु दुर्गाजीको चाहिने चाहिँ एक्टिभिटिजहरू सब हेरिरहेको छु झापामा चाहिने अब माराध्या सरकारले चाहिँ नि परेवा उडाएर शान्तिको काम नै गरिबस्यो यो पनि ठुलो कुरै हो यो होइन यो चाहिँ र फागुन सार्को त्यो विज्ञप्ति पनि आयो म चुप चुप्लाएर बस्दिनँ <laughs> मैले यसको निम्ति गद्दी छोडेको होइन भन्ने हुकुम हो भयो यो सबै कुरो एकदम हो यसको चाहिँ नि चाहिँ ऊ होइन अब चाहिँ यो चाहिँ कस्तो भने चाहिँ यसमा चाहिँ अलिकति म चाहिँ नि विरोधावास देख्छु जस्तो चाहिँ नि महारा ज्याजको चाहिँ नि ज्ञानेन्द्र सरकारको चाहिँ नि विज्ञप्ति असन्तुष्टि जाहेर हुँदाहुँदै पनि अन्त्यमा चाहिँ नि लास्टमा चाहिँ नि दलहरूको पनि विकल्प छैन प्रजातन्त्रको पनि विकल्प छैन म प्रजातन्त्र बचाउनको निम्ति र देशमा शान्ति र समृद्धि ल्याउनको निम्ति दलहरूसँग म सहकार्य गर्छु भन्ने चाहिँ उहाँको विचार होइन अब यो जुन चाहिँ नि यो अहिले जुन यो चाहिँ नि हाहु देखिरहेको छ आन्दोलनको रूप छ त्यो आन्दोलन चाहिँ के को निम्ति र कसरी त्यो प्राप्त हुने भन्ने कुरो प्रष्ट यिनीहरूले त्यो रोड ल्याउन सकेको छैन र सबैजना पनि त्यहाँमा चाहिँ नि सहभागी भाव देखिँदैन अहिले तपाईँले पनि भन्नुभयो बाहिरबाट चौध गाडी मान्छे ल्याएर चौध गाडी भनेको कतिवटा छ सात सय मान्छे होला होइन त्यो ल्याएर ऊ गरेर यो कुरो हुँदैन सबभन्दा ठुलो कुरो यो देशमा आजसम्म जनता र राष्ट्रले जुन दुःख पाइरहेछ जनताहरूले अब पीडित छ नि अझ अर्थतन्त्र त डावाडोल भएको दुर्गाजीको त अझ चाहिँ नि यो अर्थतन्त्रपट्टि पनि उहाँले हान्नु भएको छ होइन mm. अब त्यो अर्थतन्त्र धाराइसी भएकै हो होइन अहिले अर्थतन्त्र डाउन भावनाले ज जनता ज्यादै चाहिँ आर्थिक पीडित भएकै हो यसमा कुनै सङ्क्याय छैन तर यो चाहिँ के भने यो सबैको कारण चाहिँ नि मैले अघि पनि भने यो बाह्रबुधे को, को चाहिँ बाई प्रडक्ट यो यो व्यवस्था भनेको त्यो बाई प्रडक्ट हो यो व्यवस्थाै असफल भएको कारणले हरेक चिज असफल भएको छ यहाँ यहाँ चाहिँ नि अर्थतन्त्र मात्रै असफल भएको छैन राष्ट्रियता कमजोर भएको छ कुटनीतिक असफल भएको छ सबै देखिरहनु भएको छैन होइन शैक्षिक क्षेत्र हेर्नुहोस् स्वास्थ्य क्षेत्र हेर्नुहोस् व्यापारिक क्षेत्र हेर्नुहोस् होइन कृषि क्षेत्र हरेक क्षेत्र डाबाडोल भएको छ यस कारणले हामीले बारम्बार भन्दै बार आइरहेछौँ यो चाहिँ राजनीतिक कारणले हो यो राजनीतिक कारणले हो त्यो राजनीतिकलाई नै नसच्याइकन यो चिज केही हुनेवाला छैन र अहिलेको राजनीतिक समस्या भनेको हाम्रो देशमा पहिल्यैदेखिकै राजनीतिक समस्या भनेको जो पनि आउने निषेधको राजनीति गर्न खोज्ने निषेधको राजनीति त्यो निषेधको राजनीतिको अन्त्य हुने चाहिँ एक्टिभिटिज अहिले यो दुर्गा प्रसादजीको एक्टिभिटिज पनि निषेधको राजनीतिको अन्त्य होइन जस्तो दुर्गा प्रसाईको नेतृत्वमा जुन थी बला चली रहा है शनी। अभियान यति बेला चलिरहेको छ नि त्यो अभियानको उद्घाटन गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले गर्नु होइन अब उहाँले जुन खालको विज्ञप्ति फागुन सातमा जारी गर्नुभएको थियो सहकारीको जो प्रस्ताव राख्नु भएको थियो भनेको गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको त्यो भाव पनि दुर्गापसाईहरूले बुझ्न सक्नु भएन भन्ने कुरा हो यहाँको ए हन्ड्रेड पर्सेन्ट अब राजाको कुरा चाहिँ के छ भने म दलहरूसँग अघि पनि मैले भने प्रजातन्त्रको यो देशमा संसारमै अहिले विकल्प छैन म दलहरूसँग मिलेरै जान्छु सहकार्य गर्न चाहन्छु होइन भनेपछि त्यो सहकार्य के निम्ति भने शान्ति उन्मुक्ति आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति भन्ने राजाको आशय हुनुपर्छ जस्तो मलाई लाग्छ र नभए त राजै किन चाहियो भन्ने कुरा हुन्छ देशको निम्ति नै राजा चाहियो नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति राजा चाहियो त्यो विज्ञप्तिको यसो समीक्षा गर्दा नि यसो फर्किएर हेर्दाखेरि फागुन साथमा जारी भएको त्यो विज्ञप्तिलाई हेर्दाखेरि गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले अहिलेको यो गणतन्त्रलाई नै कुनै ढङ्गले स्वीकारेर आफू पनि आफ्नो पनि यो स्थान कुनै प्रकारको होस् भन्ने चाहिँ उहाँको त्यो चाहना हो कि त्यो अनुसारको विज्ञप्ति आयो कि होइन यो गणतन्त्र अहिलेको व्यवस्था नै जो निषेध गरेर यसलाई मिल्काएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हो कि तपाईँले जो दुर्गापसाईले गद्दीबाट बाहिरिएका राजा ज्ञानन्द शाह को त्यो भाव बुझ्नु भएन बुझेको देखिएन भनेर भनिरहँदा नि त्यो विज्ञप्तिको मर्म चाहिँ के हो यहाँले बुझेको चाहिँ त्यो विज्ञप्तिको मर्म चाहिँ के हो भने नयाँ राष्ट्रिय एकता सबै मिलेर अब यो देश र जनताको निम्ति काम गरौँ तपाईँहरूले मात्रै सकेन मैले पनि एक्लै सकिनँ होला त्यो त्यो बेलामा नयाँ व्यवस्था आयो त्यो पनि दिल्लीमा गरिएको हो बाह्र बजे सहमतिको अनुसार यहाँ आयो यहाँसम्म आउँदै आज पन्ध्र सोह्र वर्षसम्म हुँदाखेरि देशको बिहाल हुँदै गए जनता ज्यादै मारमा परे असन्तुष्ट भए यस कारणले हामी मिलेर यो व्यवस्थाका राम्रो कुराहरू लिउँ यसमा परिवर्तन गर्नुपर्ने कुराहरू चाहिँ नि एउटा नयाँ राष्ट्रिय सहमति गरौँ बाह्र बजे सहमतिको सट्टामा एउटा नयाँ राष्ट्रिय सहमति गरौँ उहाँले गणतन्त्र नै मिल्काउँ अहिलेको सङ्घीयता नै मिल्काउँ अनि यो व्यवस्था उहाँले भन्नुभयो उहाँको त्यो मर्म चाहिँ त्यो होला कि या के होला त एकदम यो त हन्ड्रेड यो व्यवस्थाै काम लागेन नि यो व्यवस्थाले त के भनेको जस्तो यसका केही राम्रा बाटाहरूलाई चाहिँ यसलाई जोगाएर राखौँ र यसका नराम्रा पाठहरू चाहिँ मिल्काउँ भन्ने कुरा कि यो टोटल्ली यसलाई आउट गर्नुपर्छ भन्ने कुरा छ यो व्यवस्था त कामै लागेन यो व्यवस्थामा पनि कतिपय राम्रो कुराहरू त होला नि त होइन त्यो राम्रा कुरा त नयाँ व्यवस्था अब हामीले हजारचोटि हामीले हामीले आज वर्षौँदेखि संविधान नआउँदाखेरि नै हामीले गोलमेज सम्मेलनको चाहिने आवाज उठाउने त हामी नै हो नि त होइन राजा सहितको गोलमेसमा भन्नेको चाहिँ नेतृत्वदायी भूमिका मैले नै खेलेको थिएँ होइन अब त्यो बेलामा चाहिँ नि यो संविधान आएको थिएन यिनीहरू उद्दण्ड भएर हिँडिरहेको थिए होइन चाहिने त्यो चाहिँ अब संविधान आउने बेलामा पनि अब hmm. नेपाली जनताले दिएका सुझावहरूलाई लत्याएर विदेशीको प्रभावमा परेर सिर्फ आफ्नो स्वार्थको निम्ति यहाँसम्म आयो नि त यहाँसम्म आउँदा केही पनि हुन सकेन हामीले त्यो बेला पनि भनेको थियौँ रोहित सर के भनेदेखि संविधान आउने संविधानले देशमा शान्ति उन्मुक्ति आर्थिक समृद्धि र सामाजिक न्याय त्यो प्राप्त गर्न पर्छ होइन र त्यो संविधान सर्वस्वीकार्य हुनुपर्छ आ, हो भनेर हाम्रो यसको निम्ति हामीले गोलमेजसम्म भनेको थियौँ त्यही बेला पनि हेर्नुहोस् न माओवादीका कयौँ घटकहरू त अब छिन्नभिन्न भए होइन प्रचण्डजीलाई छोडेर बाबुरामजी एकतिर म के अरे सबै भथाभुङ्गो भयो नि त होइन अहिले त साँच्ची भन्यो भने प्रचण्डीको प्रचण्डजीको जुन नि माओवादी केन्द्रमा त लिमिटेड मान्छेहरू मात्रै छन् त कोही एमालेमा कोही बाहिर कोही के आज उनीहरूकै कार्यकर्ता उनीहरूकै नेताहरूले पनि यो त गलत भएछ यो देशमा त राज संस्था चाहिने रहेछ भनेर त भनिरहेछन् नि उनीहरूले देशमा शान्ति र समृद्धि ल्याउने काम गरिदिएको भए नेपाली जनताहरूले सदिउँदेखि चाहेको सामाजिक न्याय दिन सकेको भए चाहिँ त राजाको खोजीको गर्न पर्दैन थियो नि त यस कारण अघि पनि मैले भने जुन दुर्गा राजाको चाहना भनेको मेलमिलापको नीति हो नयाँ र अनि अनि यहाँ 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 बुझेको जस्तो प्रसाईको चाहना चाहिँ के जस्तो यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि त जस्तो गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको त्यो मर्म भाव चाहिँ दुर्गा प्रसाईले बुझ्न सक्नु भएन भनेर यहाँले भनिरहनु भएको थियो जस्तो कसरी यो फरक भयो त के चाहिँ उहाँले के भन्नुभयो र उहाँले के बुझ्नुभयो त्यो सडकमा के देखियो के चाहिँ ल मैले अब तपाईँलाई भन्छु मैले अघि पनि निषेधको राजनीतिको उहाँहरूले कन्टिन्यू गर्न चाह उहाँहरू के हुन्छ जस्तो माओवादीहरूलाई जेलमा हाल्न पर्छ यिनीहरूले सकेन यो व्यवस्था चाहिने तिमीहरूले उहाँले त अझ नयाँ व्यवस्थाको कुरा पनि गर्नु भएको छैन उहाँले त के भन्नुभएको छ भने सडचालिस सालको संविधानको या पुनर्स्थापना अथवा यही संसदबाटै संशोधनको कुरा गर्नुभएको छ जुन mm -hmm. त्यो हुनै नसक्ने कुरा छ त्यो त्यो हुँदैन त्यो त्यो हुनै सक्दैन आज सडचालिस सालको संविधानले त आज यत्रो हत्या हिंसा भयो देश पचासौँ वर्ष पछाडि धकेले माओवादी जनयुद्धको नाममा अवधेर आए होइन यस्तो भद्रगोल भइरहेछ नि त होइन आज शान्ति प्रक्रिया टुङ्गोमा लागेको छैन राजा चाहिँ चाहने अब नयाँ राष्ट्रिय सहमति चाहने नयाँ राष्ट्रिय सहमति गरेर नयाँ राजनीतिक रोडम्याप गरौँ एउटा कोर्स परिवर्तन गरौँ अब अब नयाँ कोर्स यस्तो होस् कि मैले चाहिँ चाहिँ नि आफ्नो तरिकाले बुझेको अनुसार दुई सय चार सय वर्षसम्म जाने जान सक्ने खाले नयाँ राजनीतिक कोर्स पत्ता लगाऊ अनि यसमा चाहिँ नि राजा र दलहरू मिलेर चाहिँ नि अगाडि बढौँ होइन भनेको मतलब नयाँ राष्ट्रिय सहमति कायम गरौँ कायम गरौँ लोकतन्त्रको त विकल्प छैन नि त तर त्यो लोकतन्त्रलाई देशभक्तिपूर्ण बनाऊ जुन लोकतन्त्रले होइन अब एउटा हाम्रो धर्म संस्कृति परम्परा इतिहास सबै जोगाउँदै दुईवटा छिमेकी राष्ट्रहरू छन् त एउटा लेफ्ट एउटा राइट छि छिमेकी राष्ट्रहरू छ यहाँ चाहिँ नि चाहिँ लेफ्ट र राइट चाहिँ नि चाहिँ ठुला ठुला पार्टी त लेफ्ट र राइट चाहिँ नि काङ्ग्रेस या चाहिँ नि के अरे कम्युनिस्टहरू भन्ने छन् नि त होइन छ सरकार भन्दाखेरि जहिले पनि या त काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने या अर्को कम्युनिस्टको नेतृत्वमा सरकार बन्ने अहिले जस्तो देख्नु भएको छ काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दाखेरि लेफ्टहरू जो चाहिँ उत्तर हाम्रो उत्तरका छिमेकी र त्यसका एसोसिएटहरू अलिकति अलिकति छटपटा जस्तो कहाँ के नमिले जस्तो अनि त्यहाँबाट उनीहरूको फेरि चाहिँ चाहिने अब फेरि अर्को हस्तक्षेप हुने र फेरि राजनीतिको अर्को सुर्सार हुने र रा अब राइटको अब काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ भने त्यो हुने र लेफ्टको बनेको छ भने अब फेरि चाहिँ नि अब हाम्रा अर्को छिमेकी जो चाहिँ प्रजातान्त्रिक चाहिँ ची, डेमोक्राटिक छिमेकीमा चाहिँ भारतहरू उनीहरू चाहिँ नि मनमा चिसोपन लिने यिनीहरूसँग नि पूर्णतया चाहिने विश्वास गर्न नसक्ने वातावरण भएको कारणले न यिनीहरू आजसम्म जहिले पनि अनि त्यहाँबाट त्यही सत्ताको निम्ति चलखेल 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 गर्दा गर्दै अनि त्यहाँबाट यो अब सङ्क्रमणकालीन चाहिँ नि पनि शान्ति प्रक्रिया पनि टुङ्गामा लागेन देशमा विकास पनि भएन अर्थतन्त्र डाउन डाउन हुँदै गयो होइन देशका उद्योग धन्दा हल्का यहाँले भन्नुभएपछि जस्तो अहिले जो सडकमा देखिएको दुर्गा प्रसाद नेतृत्वको अभियान छ त्यो अभियानले निषेध गरेर अगाडि बढ्न चाहिरहेको छ तर गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह निषेधको राजनीति होइन भनेर भनिरहनु भएको छ नमिलेको कुरा यही नै हो मलाई त त्यस्तै लाग्छ मेरो त टु द पोइन्ट कुरो यही हो किन त्यो निषेधको राजनीतिले गर्दा आज चाहिँ नि हाम्रो देशमा यस्तो दुर्गति भइरहेछ नि त होइन राज संस्थाको आवश्यकता छ एकदम अहिले टटकाएर देखियो किन राजाले त देश र जनताको निम्ति त बासठी त्रिसठी सालको आन्दोलनपछि सर्लक्क लाएर चाहिँ नि छोडिदिएको हो नि त होइन छोडिदिएको तर यिनीहरूले त देश त आँक्न सकेन नि त केले सकेन यो व्यवस्थाले सकेन यिनीहरू uh, त टोटल असफल भए कारणले यो व्यवस्था असफल भएको कारणले यो व्यवस्थामा जस्तो सुकै राम्रो मान्छे ल्याएर रा चाहिँ नि चाहिँ भन्छ नि अहिले अहिले इन्द्र भगवानै ल्याएर चाहिँ नि शासन चलायो भने त्यो पनि यिनीहरू जस्तै असफल हुन्छ किनभनेदेखि यो व्यवस्थाले जो चाहिँ नि एउटा एम्पायर भन्ने देशको लाई पूर्णतया अभिभावकीय भूमिका दिन सक्ने त यिनीहरूको क्षमता भएन नि हालाकि दुइटा दुइटा राष्ट्रपतिहरू गए कति चाहिने अब चाहिने होइन अब सफल असफल जे भए तापनि एक पक्षले त असफल बन्छ mm -hmm. आफ्नो पक्षले सफल बन्छ किन त्यो पार्टीको भयो नि त पार्टीको एउटा नेता कार्यकर्ता भयो नि त अहिलेको पनि अब जस्तो हाम्रो नयाँ राष्ट्रपति हिजो मात्रै शपथ लिनुभएको छ रामचन्द्र पौडेलजी उहाँ पनि जिन्दगीभर चाहिने काङ्ग्रेसी ब्याकग्राउन्डबाट आउनुभएको हो नि त होइन अब काङ्ग्रेसीहरूले त महान भन्ला तर अरूहरूले अर त नभन्न सक्छ नि तर उहाँ भर्खर हुनुभएको छ उहाँको एक्टिभिटिज उहाँको का के क्रियाकलाप हेरेर चाहिने मूल्याङ्कन गर्नुपर्छ उहाँको त बाँकी नै छ होइन तर जो राष्ट्रपति भए पनि जुन सरकार भए पनि यो देश र जनताको निम्ति यो बेमतलबको कुरा कुनै केही चाहिँ हुनेवाला केही छैन अर्को सन्दर्भ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भएको छ Oh, oh. त्यो रिट दायर भइसकेपछि नेपाली राजनैतिक तरङ्गित भाषा माओवादीहरू चाहिँ पटक पटक कहिले पत्रकार सम्मेलनका नाममा कहिले के ah, को नाममा ah, oh. जो एठामा एठामा oh. ना, एक ठाउँमा उभिएर एक ठाउँमा बसेर आफ्नो आवाजहरू त्यो सुनाइरहेका छन् होइन बुलन्द पारिरहेका छन् यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ यहाँको पार्टीले कुन रूपमा लि लिइरहेछ यो सन्दर्भलाई अब यो विषयमा चाहिँ अब पार्टीमा केन्द्रीय कमिटीमा त छलफल त्यस्तो भएको छैन तर यहाँ पार्टीको अध्यक्ष यहाँको व्यक्तिगत कुरा गरौँ पार्टीको अध्यक्षको हैसियतले मैले भन्दाखेरि यो हुनु नै थियो यो यो जनतालाई व्यवस्था पीडित वर्ग आज म तपाईँलाई भन्छु जहिले पनि बासठी त्रिसठी सालको आन्दोलनपछि जुनसुकै सरकारमा पनि या त नेतृत्वदायी भूमिका खेलेको छ होइन माओवादीहरू चारचोटि त प्रधानमन्त्री भएर पुष्पकमल दालजी तिनचोटि एकचोटि बाबुरामजी प्रधानमन्त्री हुनुभयो होइन भयो अरू जहिले पनि चाहे काङ्ग्रेसको होस् चाहे एमाले को होस् जहाँ पनि त आखिना माओवादी त त्यहाँ टाँसेकै छ नि त या यता उता सरकारमै छ होइन यो यो चाहिँ नि जो चाहिँ नि अहिले जो मुद्दा लाएर यो हङ्गामा भएको छ त्यो त पीडित वर्गहरू हो नि त बाहन्न सालदेखि उनीहरूले जघन्ने एकदम चाहिँ हत्या हिंसा गरेर हङ्गामै गरे नि त हाम्रो देशमा कहिले नभएको आतङ्क फैल्यो नि त आतङ्ककारी बिल्लै लगाइयो नि त माओवादीलाई थाहा होइन टाउको मूल्य तोक्ने त चाहिँ उहाँको अहिले पार्टनर काङ्ग्रेसको सभापति शिवरा देउबाजी नै हुनुहुन्छ यो त अस्ति भर्खरको कुरा यो त कसैले पनि बिर्से छैन नि त होइन अस्ति भर्खर जब चाहिँ नि के अरे पुष्पकमलजीको सहयोगमा देउबाजी प्रधानमन्त्री हुनुभयो त्यहाँ त ठुलो एउटा चाहिँ हङ्गामै भएको थियो नि टाउको मूल्य तोक्ने र टाउको काट्नेहरू सँगसँगै बसेर चाहिँ भनेर यो त यस्तो हावा आइहाले त्यो यसमा कस्तो भने दोषीको आएको कुरा जो चाहिँ नि आज हेर्नुहोस् त्यो यो आज कति भयो बाहन्न सालदेखि आज के अरे उनासी असी लाङ्ला होइन झन्डै अब कति वर्ष भएछ बाहन्न बासठी बहत्तर सत्ताइस अट्ठाइस वर्ष हुनुहोस् होइन सत्ताइस वर्ष सत्ताइस वर्षमा चाहिँ नि त्यो पीडितहरू कैयौँ पीडितहरू कहियौँ मरेको छन् कहियौँ अङ्गभङ्ग भएको छ कति विस्थापित भएको छन् होइन कतिको चाहिने धन सम्पत्ति कब्जा गरेको छ बेहाल भएको छ नि त यो बेहाल हुँदाखेरि उहाँहरू नै हुँदाखेरि पनि अब जस्तो अब माओवादीले ल्याएको त शान्ति प्रक्रियामा ल्याएको नि त होइन एउटा के अरे सत्य निरूपण आयोग बनेको छ आठ वर्ष अहिलेतिर आयोग बनेको छ त्यो आयोग चाहिँ बन्न त के बन्यो चाहिने भन्यो भने उहाँहरूको चाहिने त्यो के अरे कार्य खाले आगा? आगा? आ, आ, आगा? आगा? ता भर्ना गरेर खालि त्यहाँबाट चाहिँ नि खानाको निम्ति मात्रै जस्तो देखियो होइन यसमा दोषीको हिसाबले त्यो संसदमा भएका सबै समूह आज संसदमा भएका कुन चाहिँ पार्टीले चाहिँ के अरे सत्तामा गएको छैन इभेन भिन्न विचार राख्ने राप्रवाह पनि कतिचोटि सत्तामा गएको छ होइन माओवादीहरू त कतिचोटि कतिचोटि एमआलए काङ्ग्रेस कतिचोटि हुँदा हुँदा नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो जनमत पार्टी र अर्को हाम्रो त्यो के अरे त्यो उहाँ भएको हुनुहुन्छ नि उहाँ नागरिक नागरिक हुनुहुन्छ पार्टी पार्टीसुद्धो यहाँ उनीहरू <t> जहिले <famoso shootings> पनि त्यो पीडितहरूलाई कसरी यो शान्ति प्रक्रिया टुङ्गोमा कसरी लगाउने त्यो पीडितहरूलाई कसरी त्यहाँबाट त्यो उन्मुक्ति दिने उनीहरूलाई कसरी राहत दिने यो जेन्युन कुरो त यस्तो छ नि त होइन त्यो शान्ति माओवाजे र शान्ति प्रक्रियामा ल्याएको हो नि त त्यो कसैले पनि हेरेन उहाँहरू जहिले पनि बार्गेनिङ हुने केमा सहमति हुने केमा मलाई यो मन्त्री चाहिन्छ मलाई के अरे सभामुख चाहिन्छ मलाई राष्ट्रपति चाहिन्छ प्रधानमन्त्री मलाई चाहिन्छ गृहमन्त्री मलाई चाहिन्छ यो मन्त्री चाहिन्छ ऊ मन्त्री चाहिन्छ भन्नेमा नै यिनीहरू रात दिन चाहिने यसैमा लागिरह्यो नयाँ आएको स्वतन्त्र पार्टी जस्तो रविजीमा हामीले त के के नै होइन नयाँ युवा गर्छ भन्ने ठाने थियो नि उहाँ पनि यी कुराहरूमा चाहिँ नि छैन सबभन्दा पहिला त प्रस्तावै राख्नुपर्ने सरकारमा त अब हामी त जान्द जान्छु तर सबभन्दा पहिला शान्ति प्रक्रिया ला टुङ्गोमा लानुपर्छ यो पीडित वर्गहरूले न्याय पाउनुपर्छ यस यो दिने हो भने हामी सरकारमा आउँछु नभए भन्नुपर्नेमा त उहाँहरू के भन्नुहुन्छ मलाई गृहमन्त्रीले नै चाहिने होइन आफ्नो mm. स्वार्थको मात्रै देख्यो पुष्पकमल दाहालजी यत्रोचोटि चाहिने होइन जहाँ पनि अघि पनि मैले भने जहिले पनि माओवादीहरू mm. त्यो सेकेन्ड फेजमा राजाले छोडिदिएपछि जहिले पनि सत्तामा भएको कुरा त यो त घाम झैँ छर्लङ्ग छ चा। कहिले नेतृत्वदायी भूमिका कहिले सेकेन्ड फेजमा होइन छँदैछ उहाँहरूले पनि विशेष गरेर पुष्पकमल दाहालले चाहिँ बार्गेनिङ नै गर्नुपर्ने एजेन्डै मतलब सहमतिको प्रथम एजेन्डा नै प्रथम बुदा नै के हुनु पर्ने भने यो सङ्क्रमणकालीन मुद्दाको टुङ्गोमा पहिलो प्राथमिकता दिएर आउने भए म तिमीहरूलाई सहयोग गर्छु अन्यथा म सहयोग गर्दिनँ भनेर त बस्न पर्ने अनि पो जनताले मैले गर्न खोजेको हो यो काङ्ग्रेस एमाले मानेन र या मधेस मानेन या ऊ मानेन ऊ मानेर माने आज मधेसका कयौँ समस्याहरू मधेसका मुद्दा लिएर जहिले पनि सरकारमा हुन्छ अहिले पनि चाहिने होइन आइरहेछ चा। उनीहरूसँग एउटा नैतिकता भन्ने एउटा चाहिने uh, के भन्छ नि एउटा के अरे त्यो विचार भन्ने कुरै देखेन खालि माओवादी समस्या भनेको छ माओवादीहरूले उसको ऊ समस्या भनेको छ चा, तर चाहिँ कहिले नटुङ्गाउने सरकारमा चाहिँ मजाले बसेर आनन्दले खाइरहने यस्तो hmm. देखेको कारणले अहिले जुन चाहिँ पीडितहरू जो चाहिँ नि आज So, uh, आठ वर्ष त त्यो ऊ खोलेको भइसक्यो कहिलेदेखि यो uh, सत्यनिरूपण भएको अब बास त्रिसठी सालदेखि आजसम्म आउँदाखेरि कुनै काम हुन सकेन होइन हुनसक्छ सबै त्यो एउटा कृषिका लागि त्यो राजनैतिक एजेन्डाहरूलाई कृषि मलमलाइको विषय बनाइयो होइन देख्यो त त्यस्तै देख्यो नि त त्यो देख्यो अनि त्यहाँबाट अति भएपछि के हुन्छ अति भएपछि अब यतापट्टि अब त्यो पीडित वर्गहरूको अहिले इन्टरभ्यूहरू आइरहेको छ नि सरको उहाँहरूले भन्छ हामीले पुलिसमा पनि दिएको सम्पूर्ण चाहिँ जिल्ला जिल्लाको चाहिने अदालतमा पनि हामीले चाहिने मुद्दा दर्ता गराएको छ पुनरावेदनमा गराएको छ त्यही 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 के अरे त्यो सत्यनिर्पण आयोगमा पनि गराएको छ तर सबैजना निष्क्रिय भएर बसेपछि हामी पीडितले न्याय नपाउने खानै नपाउने हामी मर्ने हाम्रो बच्चा बाल बढ्न नपाउने केही गर्न नपाउने आज म तपाईँलाई देख्छु काठमाडौँभरि कोही मकै चाहिँ बेचेर कोही चाहिँ तरकारी बेचेर कोही सानैतिनो काम गरेर कोही घर गर घरमा चाहिने घर धन्दाको काम पनि गर्छन् नि होइन त्यो गरेर बिचराहरूले कमसेकम पेट पालेर त बसिरहेको नि त्यो त्यस त्यस्तो उनीहरूको दुःख कष्ट दिद कसले दिएको भनेपछि त्यो त या त माओवादीले दिएको या राज्य पक्षले दिएको होइन राज्य पक्ष भनेको यही पार्टी हो माओवादी भनेको त्यही पार्टी हो आखिर तिनवटा चट्टेपट्टि त मिलेर रात दिन चाहिँ नि सत्ताको स्वाद त चाखिरहेछ नि त होइन त्यस्तो भएपछि अति भएपछि त्यो मुद्दा चाहिँ नि अदालतले ओपन गरिदियो यो त दियो, दियो अब पन्ध्र दिनको निम्ति के के दिएको छ क्यारे त्यो आउँछ अब भन्छ अब यही हो चाहिँ नि अब जस्तै यही माओवादीहरू अघि तपाईँले भन्नुभयो छिनछिनमा मिटिङ सिटिङ बसेर अझ धम्काएर हामी अर्को हतियार उठाउँछौँ यहाँ चाहिँ चा, अर्को सङ्घर्ष हुनसक्छ यहाँ आउनसक्छ भनेर पनि भनिरहेछन् अब दुर्गा पसाइजीहरूको जस्तो राजावादी बनाउँदाहरू यिनीहरू चाहिँ राष्ट्रवादी बनाउँदाहरू ए प्रचण्डलाई फाँसी दिनुपर्छ प्रचण्डलाई जेल हाल्नुपर्छ यहाँ वहाँ भनेर पनि भनिरहेछन् होइन यही हो निषेधको राजनीति हो यसले त कन्फ्लिक्ट आउने भयो नि यसले एकता त हुने भएन नि त कसरी हुन्छ देशको समस्या सबै मिलेर समस्या त समाधान गर्नु पऱ्यो नि त अब अलिअलि फरक सन्दर्भ जस्तो यति बेला <coughs> नयाँ राष्ट्रपतिको के निर्वाचन केही दिनअघि भयो नयाँ राष्ट्रपति रामचन्द्र पौडेलले शपथ पनि लिनुभयो केही वर्ष यता यो राष्ट्रपति संस्था अत्यन्तै ते विवादित बनिरह्यो यसले गणतन्त्र नै बदनाम बनायो भनेर आलोचकहरूले भने होइन अब नयाँ राष्ट्रपतिको चयनपछि निकाले यो गणतन्त्र जोगिने या नजोगिने भन्ने कुराको त्यो निर्धारण गर्न सक्छ उहाँको भूमिकाले उहाँले राम्रो भूमिका निर्वाह गर्नुभयो मानिलिउँ संविधानको उल्लङ्घन गर्नुभयो भनेर जुन आरोप योभन्दा अगाडिका राष्ट्रपतिहरूलाई लाग्ने गर्दथ्यो संविधानको पालना गर्नुभयो सँगसँगै विशेष गरी धेरै जनताको त्यो एकदमै दुखेसो चाहिँ सवारीका बेलामा जसरी जाम जुन प्रकारले गराइन्थ्यो बाटो बन्द गरेर यदि त्यो कुरा लाई चाहिँ उहाँले फरक ढङ्गले सम्बोधन गरेर अगाडि बढ्नुभयो जनताले दुःख नपाउने गरी उहाँको अरू केही परेन सवारी मात्रै चलाइयो भने पनि यसले नै यो गणतन्त्र थप बदनाम हुन पाउँदैन भनेर भन्छन् यो गणतन्त्र जोगिने या नजोगिने <coughs> भन्ने <coughs> अहिलेका नवनिर्वाचित राष्ट्रपतिको भूमिकाले केही तय गर्छ होइन त्यो त त्यो त साधारण कुरो भयो होइन अब यो यो अहिलेको जो राष्ट्रपति भनेको एउटा चाहिने संवैधानिक सेरिमोल राष्ट्रपति जस्तो हो होइन अब मन्त्री परिषदले जे निर्णय गर्छन् त्यही उसले चाहिँ नि अब चाहिँ नि डिटो सिग्नेचर गर्ने नै हो तर योभन्दा अगाडि त्यो भएन हो त्यो भएन होइन हो त्यो भन्ने छ अब त्यो भएनै भए अब नै ऊ कारणले आफ्नो यस म्यान राख्नको निम्ति नै यत्रो हङ्गामा भएर होइन अब जस्तो अस्ति चाहिँ जस्तो पुस दस गते एमाले त भनिरहेको थियो नि त अब राष्ट्रपति र रा सभामुख चाहिँ नि हाम्रो mm -hmm. सभामुख चाहिँ आलो पालो अनि प्रधानमन्त्री आलो पालो गरेर यत्रो सहमति भएको छ भन्ने कुरो त्यो ब्रेक भएर राष्ट्रपतिको निम्ति यत्रो हङ्गामा भएर रा, काङ्ग्रेसले राष्ट्रपति लियो होइन प्रचण्डजी पनि अब उता त छोडेर यता आउनुलाग्नु भइरहेछ होइन त्यो राष्ट्रपति भन्नेमा यही यिनीहरूले चाहिने अब पहिलाको राष्ट्रपतिले जनचाहना बमोजिम चाहिने अब नागरिकता विधेयकहरू रोकेको कुरा छ होइन अब त्यो त त्यहीँ नै रोकिरहेछ अब यो नयाँ राष्ट्रपति राख्नुपर्ने कारण चाहिने त्यो विधेयक पास गराउनु होला य यहाँ यहाँ मान्छेले भन्छ नि अब यो त त्यही कतिपय कुराहरू पास गराउनको निम्ति यतापट्टिबाट एमालेको गठबन्धनलाई तोडाएर फेरि पुरानै गठबन्धनमा लिएर आयो यो होइन अब यो चाहिँ स्वार्थ समूहको को को निम्ति भनेर त्यो भनेको छ अब रामचन्द्रजीले के गर्नुहुन्छ चाहिने अब त्यो त हेर्न बाँकी नै छ तर देख्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अहिले अब काङ्ग्रेसको राष्ट्रपति अब काङ्ग्रेसी गठबन्धनकै अब प्राइम मिनिस्टर भएको कारणले त अब त्यो नागरिकता विधेयक पास होला एमसिसी पूर्णतया सञ्चालनमा आउला अहिले मार्केटमा त त्यही आवाज छ नि अझ एसपिपी पनि पूर्णतया निषेध गरिसकेको छैन त्यो पनि फेरि आउला होइन आउला पास गरिदिएला उसले र चाहिने यहाँ चाहिने कैयौँ चाहिने त्यो त्यो के अरे शरणार्थीहरू अब रोरोहिण्याहरू कति शरणार्थीहरू छ उनीहरूलाई पनि अब सरी के अरे अब प्रमाणपत्रहरू दिएर ऊ गर्ला भनेर यी कारणहरूको निम्ति हो हुनसक्छ भनेर त सबले चाहिँ भनि नै रहेछन् अनि बुद्धिजीवीहरूले अब त्यो पनि हुन पनि सक्छ अब रामचन्द्रजी एउटा चाहिने युवा अवस्थादेखि नै एउटा काङ्ग्रेसी राजनीतिमा लागेको कृष्ण प्रसाद बिपी के आ, के अरे हाम्रो त्यो सुशील कोइरालाजीहरूसँगै काम गरेकाहरू होइन चाहिने एउटा देशभक्तिको भावना उहाँहरूमा त थियो अब उहाँमा कति छ त्यो त हेर्न बाँकी नै छ होइन जनताको चाहिँ नि अब उहाँले त्यो अब जो अब जस्तो एनालाइसिस्टहरूले त्यो यसो गर्नको निम्ति हो भने तापनि त्यो हुनलायो भने त जनतामा त आक्रोश हुन्छ फेरि अर्को हङ्गामा हुन्छ हो होइन ना। जस्तो नागरिकता विधेयकै फेरि गयो भने यो पास नगर्नु भने हङ्गामा हुन्छ त्यो हुन्छ नि तर यो सब हुन्छ अब उहाँ चाहिँ नि कसरी चाहिँ नि अब एउटा न्युट्रल साँच्चै के पनि यो व्यवस्था लामो समय जान सक्ने सक्नेसक्ने भन्ने कुरा चाहिँ त्यो गर्छ त्यो हुँदैन त्यो त्यो त्यसमा त उनै छैन उहाँको भूमिकासँग कुनै सरकार छैन उहाँको भूमिका त त्यो त खालि यो अब यही व्यवस्थाको एक टुक्रा हो नि त यो त यो त के भन्नु उहाँको भूमिकाले कुनै त्यस्तो तात्विक फरक फरक पर्दै सान, साना साना कुराले जनता आकर्षित भएको देखिन्छ कि जस्तो विशेष गरी राष्ट्रपतिका प्रति चाहिँ जनताको धेरै त्यो आक्रोश भनेको चाहिँ सवारीका बेलामा जो जाम हुने विषय हामीलाई केही गर्नु पर्दैन राष्ट्रपतिले कम्तीमा यो सवारीको बेलामा यो प्रकारको दुःख नदिए हुन्थ्यो भनेर यी र यस्ता साना साना कुरा कि जो जो एकदमै सानो कुरा लाग्छ तर जनताको त्यो आक्रोश चाहिँ तिर त्यस्तै विषयले नै आक्रोशको पारो चाहिँ माथि पुर्याइदिइराखेको हुन्छ कि होइन होइन त्यो आक्रोशको पारो माथि किन त्यो त एउटा बाहना मात्रै हो त्यो होइन बाहना मात्रै हो के अरे समस्या त त्यो होइन नि समस्या त देशको अर्थतन्त्र डावाडोल भयो समस्या त यो व्यवस्था भनेको सब ठिकठाक थियो हुन्थ्यो भनेदेखि चाहिँ अहिलेको व्यवस्थाले सबै राम्रो गरिदिएको हुन्थ्यो भनेदेखि जनतालाई तिर त्यस्ता कुराहरूले आक्रोशित आकर्षित हुँदैन थियो आफै नै आफ्नो सवारी साधनलाई साइडमा राखेर राष्ट्रपतिको स्वागत किनकि मेरो देशको राष्ट्रपति छ भनेर आफैले आफ्ना सवारीहरूलाई सम्मान भाव पैदा हुन्थ्यो त्यो हुन्थ्यो अहिले देशको राजनीति जसरी अगाडि छ नि यसले निकास दिन सक्दैन भन्ने यहाँको जो ठम्याइ हो यहाँले पटक पटक भनिराख्नु भएको छ संविधान परिमार्जन सभा एकदम त्यही मात्रै निकासको विकल्प हो या अरू केही पनि देखिराख्नु भएको छ शान्तिपूर्ण <Santhi> ढङ्गले mm -hmm. देशको राजनीतिक अहिले जो समस्या छ त्यसबाट निकास दिने mm -hmm. हो भने संविधान परिमार्जन सभा होइन अन्यथा त तपाईँले सडकमा छ नि हामीलाई सडचालिस सालको संविधान चाहियो होइन त्यसको निम्ति हामी जे पनि गर्न तयार होइन फलानालाई जेल हाल्नु पऱ्यो फलानालाई डाँडा कटाउनु पऱ्यो यहाँ पर्नु पऱ्यो भनेर त देखिरहनु भएको छ होइन त्यो कुरा अब जस्तो अहिले माओवादीहरू यसो हुन्न हामी हतियार उठाउँछौँ यो राजावादीहरूलाई ठ्यान लाउँछौँ अनि यस्तो पनि आइरहेको छ नि त होइन यो त कन्फ्लिक्टको कुरा मैले फे मैले भन्छु यो व्यवस्था त फ्याँक्नु छ छ तर कसरी शान्तिपूर्ण ढङ्गले फ्याँकिने कि के फ्याँकिने किन यो व्यवस्था चाहिँ नि देशभक्तिसँग जोडिएन म हजारचोटि भन्छु अहिलेको समस्या भनेको देशभक्तिलाई छोड्नु हो अहिले समस्या भनेको राजनीतिक समस्या हो यो यो बाह्र बजे सहमति दिल्लीमा गरियो जो दिल्लीमा गरेर यहाँसम्म आउँदाखेरि पनि राम्रो भएको भएदेखि देशमा फेरि पनि म शान्ति भएको भएदेखि समृद्धि चाहिँ ल्याउन सकेको भए देशमा शान्ति भएको भए होइन यो सङ्क्रमणकालीन चाहिँ नि जो पीडितहरूले न्याय पाएको भए जनताले सामाजिक न्याय पाएको भए चाहिँ नि यस्तो अवस्था हुँदैन यो व्यवस्थामाथि प्रश्न उठ्दैन उठ्दैन थियो हामीमा छौँ अन्तिममा छौँ अन्तिम जिज्ञासा तपाईँले भनिरहेको त्यो संविधान परिमार्जन सभाले चाहिँ नि अहिलेको यो समस्याको निकास कसरी दिन्छ अन्तिम जिज्ञासा एकदम यो किनभने आजसम्म सात सालदेखि यहाँसम्म आइपुग्दाखेरि यो पार्टीहरूलाई होइन जुनसुकै पार्टी भनौँ नेपाली जनताले पूर्णतया साथ दियो त्यो के को निम्ति साथ दियो भने आफ्नो राष्ट्र चाहिँ नि सुदृढ होस् होइन राष्ट्रको गौरव बढोस् हामी नेपाली हौँ भनेर छाती पिटेर चाहिने संसारमा चाहिँ हाम्रो चाहिँ एउटा मान मर्यादा होस् जुन त्यो किङ महेन्द्रको पालामा थियो नि त सबै होइन महेन्द्र बिरेन्द्र पालिहरूमा थियो जस्तो राणाकालमा पनि थियो जङ्गबहादुर चन्द्र शमशेरहरूको पालिमा थियो नि त होइन त्यो रास हुँदै गयो होइन अहिलेको ऊहरू जाँदा हाम्रो हामी ह्युमिलिएट भए हाम्रो धर्म संस्कृति परम्परा खत्तम भयो हाम्रो अर्थतन्त्र खत्तम भयो यो सबै ख खत्तम भयो यो यो केले गर्दाखेरि यो व्यवस्थाले गर्दाखेरि होइन यो व्यवस्था चाहिँ नि अब, अब तपाईँले भन्नु त्यो के को निम्ति नेपाली जनताले आजसम्म यो माओवादीहरूलाई सबलाई साथ दिँदै आएको राजाले गद्दी छोडेको कारण पनि के हो भने देशमा शान्तिको निम्ति नेपाली जनताले र राष्ट्रले भोगेका सबै समस्याहरूबाट उन्मुक्तिको निम्ति होइन वैदेशिक हस्तक्षेपबाट उन्मुक्तिको निम्ति होइन आर्थिक समृद्धिको निम्ति र सामाजिक न्याय पाउनको निम्ति दिएको हो आजसम्म त्यो हुन सकेन होइन यसको निम्ति हामीले के भनिरहेछौँ संविधान परिमार्जन सभा गठन गरौँ यो यो संविधानलाई चाहिने सस्पेन्ड गर्नै पर्छ यसलाई त यसलाई निलम्बन गरेर एउटा संविधान परिमार्जन सभा गठन गरेर नयाँ राष्ट्रिय एकता कायम गर्नुपर्छ र नयाँ राष्ट्रिय एकताबाट नयाँ राजनीतिक रोडम्याप आउनु पऱ्यो चा। लोकतन्त्रलाई चाहिँ देशभक्तिपूर्ण बनाउनु पऱ्यो होइन चा। जसमा चाहिँ नि अब जस्तो दल एउटा शक्ति राजा एउटा शक्ति छ चा, नि त काङ्ग्रेस कम्युनिस्ट र राजा होइन यो सबै शक्ति मिल्न पर्यो त्यो के को निम्ति मिल्ने भने वै फेरि सत्ता प्राप्तिको निम्ति र आफ्नो चाहिने स्वार्थको निम्ति मिल्ने होइन अब मिल्ने भने देश र जनताको मिल्ने निम्ति मिल्ने हो अहिले मैले हिजो अस्तिदेखि हेर्दैछु अब जस्तो माओवादीहरू एकजुट हुँदै यो यो व्यवस्था चाहिने लाई अन्त्य गर्दै यो व्यवस्था त उनीहरूले पनि मानेको छैन नि होइन यो व्यवस्थालाई अन्त्य गर गर्दै अब चाहिँ नि वैज्ञानिक समाजवादमा जानुपर्छ जनवादी तन्त्र हुनुपर्छ जनगणतन्त्र हुनुपर्छ भन्छ होइन त्यो त्यसले hmm. के अरे देशमा शान्ति र समृद्धि आउन सक्दैन भन्छु म किनभने यहाँ किन हामीले एउटा राज संस्था चाहिन्छ अभिभावकीय अब हिजो के भयो कसो भयो भन्ने कुरै छैन hmm. अभिभावकीय भूमिका खेल्न सक्ने एउटा मर्यादित राज संस्था चाहिन्छ चा भनिरहेको कारण चाहिँ किनभने यतापट्टि चिन छ यतापट्टि भारत छ चिन पनि अहिले सशक्त एकदम बलवान हुँदै अर्थतन्त्रमा हरेक कुरामा चाहिँ एकदम पावरफुल हुँदै आएर अमेरिकालाई टक्कर दिँदैछ चा। अमेरिकनहरू चाहिँ नि यो त ज्यादै सेन्सेटिभ भूमि छ नि त हाम्रो त्यो यो यो होइन चाहिँ भएको भा, कारणले अब अघि पनि मैले भने लेफ्टको सरकार बन्नासाथ राइट तरङ्गित हुने राइटको सरकार हुनुसार लेफ्ट तरङ्गित हुने भएपछि र डे दे वानदेखि त्यो सरकार बनेको डे दे वानदेखि एउटा न एउटाले त्यो त्यसलाई भत्काउनुको निम्ति खेल्ने भएको कारणले अब यो व्यवस्थाले त काम लागेन अहिले नै हेर्नुहोस् न नौवटा दसवटा पार्टी मिलेर त्यो एउटा सरकार बन्छ उतापट्टि गयो भने पनि नौ दसवटा मिल्छ यो जति नै अहिले फेरि चाहिने अब मध्यावधिको कुरा गर्छन् मध्यावधि नै भयो भने पनि आखिर हुने कुरो त्यही नै हो फेरि दोहोरिने फेरि दोहोरिने कारणले यो समस्याको चाहिँ यो राजनीतिक समस्याको त के अरे दीर्घकालीन यो चाहिँ अन्त्य हुनु पऱ्यो भने यो समस्याको अन्त्य हुनु पऱ्यो यसै कारणले चाहिँ नि चाहिँ हामीले के भनिरहेछौँ संविधान परिमार्जन सभा गठन गर्नुपर्छ यो संविधान परिमार्जन सभा म त भन्छु अस्ति पनि मैले भनेको अब जस्तो क्रान्तिकारी नेता हुनुहुन्छ होइन हाम्रो प्रचण्डजी आठ आठ नौवटा दल लिएर बसिरहनु छ उहाँले नै प्रस्तावै राख्न सक्नुपर्छ त्यो चाहिँ नि के अरे अब अब संविधान परिमार्जन सभा गठन गरेर नयाँ राष्ट्रिय राजनीतिक चाहिँ नि रोडम्याप पत्र लगाउने अब नभए त हिजै मैले हाम्रो मोहन वैदेशजीको हेर्दै थिएँ होइन विप्लबजीहरूको इन्डिपी हेर्दै थिएँ जन गणतन्त्र वैज्ञानिक समाजवाद होइन भनेको के हाम्रो धर्म संस्कृति परम्परा सबैलाई कोल्याप्स गर्दै नयाँ चिज जो असम्भव अहिले कुनै पनि नेपाली जनताहरूले त स्वतन्त्रता चाहन्छ नि त डेमोक्रेसी चाहन्छ नि त होइन होइन त्यो चाहन्छ हामी चाहिँ के भन्छौँ चाह? दुईवटा विचार एउटा या त उनीहरूको विचार या हामीले भनेको जस्तो देशभक्तिपूर्ण लोकतन्त्र या चाहिँ उनीहरूले भनेको जस्तो जनवादी गणतन्त्र अब कुनमा जान्छ त होइन अब चाहिँ नि जनवादी गणतन्त्रले हाम्रो धर्म संस्कृति परम्परा र दुईवटा जो हाम्रो छिमेकी राष्ट्र छ त्यसलाई ब्यालेन्स गर्न सक्छ सक्दैन नि तर हामीले भनेको देशभक्तिपूर्ण लोकतन्त्रले दुइटै देशलाई पनि ब्यालेन्स गर्न सक्छ र चाहिँ हाम्रो धर्म संस्कृति परम्परा इतिहासको पूर्णतया रक्षा गर्दै सबैलाई एक नेपाली हौ भनेर चाहिँ चाहिने वातावरण बनाउँदै शान्ति र समृद्धि ल्याउन सकिन्छ अब जस्तो म तपाईँलाई भन्छु हाम्रो ओलीजी को म हेर्छु एकदम चाहिँ नि उहाँ चाहिँ नि एकदम यो देश भनेको यस्तो देश होइन नामी देश हाम्रो चाहिँ नि उहाँ चाहिँ धर्म शर्म कुरा हुन्छ यस्ता यस्ता ऋषिमुनिहरू जन्मेको बुद्ध जन्मेको कस्ता कस्ता ऋषिमुनिहरू जन्मेको यो त ज्ञान भूमि हो यहाँ भूमि हो पनि एकातिर भन्नुहुन्छ र उहाँले के उहाँको पार्टीको के छ भने समृद्ध नेपाल र सुखी नेपाली भन्ने उहाँको चाहिँ नि नारै छ एजेन्डा राम्रो रेजेन्टेसन त होइन त्यो चाहे त्यही हो तर म ओलीजीलाई ओलीजी जस्तो एउटा ठुलो पार्टी हुनुहुन्छ उहाँ त अहिले यता हो कि उता हो भन्ने पनि देखिँदैन उहाँको जेन्डर के हो भन्ने पनि प्रश्न छ नि त अनि यतापट्टिका सबैजनाले चाहिँ यो चाहिँ प्रतिगामी होइन यो संविधानलाई खत्तम पार्न चाहन्छ यहाँ चाहन्छ भनेर त्यो चाहिने लेखेर उहाँलाई कहिले पनि सत्तामा आउन नदिने खेल खेलिरहेछन् भनेपछि उहाँ चाहिँ नि यहीँबाटै यही व्यवस्थाबाट यो देशमा शान्ति र समृद्धि आउँछ यो व्यवस्थाबाट उहाँले चाहिँ यो ज्ञान भूमिलाई फेरि रिटेन गर्न सक्नुहुन्छ त्यो त सक्दैन नि त यसकारण म म फेरि पनि भन्छु एउटै उपाय छ शान्तिपूर्ण ढङ्गको चाहिँ एउटा राजनीतिक एउटा देशभक्तिको राजनीतिक एउटा भन्छ नि एउटा सापेक्षता भनेको यो अहिले देशभक्ति के हो भन्ने त सोच्नुपर्ने त यो चारवटा यही तिनवटा नेताहरू हो नि त तर हुन सकेन राजाले जुन चाहिँ नि बोली बक्सेर त्यो चाहिँ नि म दलहरूसँग सहकार्य गर्छु भनेर भनेको त्यो देश र जनताको निम्ति हो त्यो चाहिँ शान्तिपूर्ण ढङ्गले समस्याको समाधान होस् भन्ने उहाँको चाहना हो जस्तो मलाई लाग्छ है अहिलेको देशभक्तिको सापेक्षता भनेको रोहित छ संविधान परिमार्जन सभा हो यो संसदबाट चाहिँ नि हाम्रो के अरे यो अहिलेको दुर्गा चाहिँ चाहिने को एजेन्डै छ नि या त दुई हजार सडचालिस सालको संविधान पुनर्स्थापना या संसदबाट चाहिने संशोधन त्यो संशोधनले केही हुनेवाला केही छैन त्यो संशोधन त्यस्तो हुँदा पनि हुँदैन किनभने बाहिर छ नि त विचार बोकेको समूह त बाहिर छ त्यो संसदमा संसद सबै भित्र रहेका बाहिर रहेका सबैका बिचमा बिचमा एउटा एउटा नयाँ राष्ट्रिय सहमति एउटा सम्मेलन जसलाई यहाँहरूले संविधान परिमार्जन सभाको सभा दिनुभएको छ हुन्छ आजका लागि कुराकानी यति गरेर समय दिनुभयो धेरै धन्यवाद धन्यवाद जय देश आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबराजसँग उहाँसँगको यो कुराकानी सके आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार